नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। अपहरणमा परेकी मोरङ बुढीगङ्गा गाउँपालिकाकी एक वर्षीय नाबालिकालाई भारतबाट उद्धार गर्न सफल, अपहरणमा संलग्न दुई पक्राउ। नेपालको राहदानी अर्थात् पासपोर्ट झन कमजोर, 106 स्थानमा। काङ्ग्रेसको सचेतकमा धरानवासी मिन विश्वकर्मालाई नियुक्त, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देववाद्वारा नियुक्त। युरेनियम जस्तो पदार्थ सहित 15 पक्राउ, करिब 2 केजी बरामद। झापा गाउँपालिका 5 सिमल डाङ्गीमा विद्युत सर्ट भई आगलागी हुँदा 6 घर जलेर नष्ट, क्षतिको विवरण आउन बाँकी। र दौरान मेघा 3x3 एसई स्तरीय खुला बास्केटबल प्रतियोगिताको उपाधि चिल्ड्रेन एकेडेमीलाई। अब खबर विस्तारमा। अपहरणमा परेकी मोरङ बुढीगङ्गा गाउँपालिकाकी एक वर्षीय नाबालिकालाई भारतको दरभङ्गाबाट प्रहरीले उद्धार गर्न सफल भएको छ। 1 नम्बर वडावासी दिपेन्द्र यादवको 1 वर्षीय छोरी निकिसा सोमबार अपहरणमा परेकी थिइन्। अपहरणकर्ताले भारतको दरभङ्गामा लगेर राखेको थाहा पाएपछि प्रहरीले तत्काल उद्धार गर्न सफल भएको हो। बच्चा अपहरणमा सहयोगी भूमिका निर्वाह गर्ने अनुज शाहलाई प्रहरीले नियन्त्रणमा लिएको मोरङ प्रहरीका डिएसपी राजन कार्कीले जानकारी दिनुभयो। त्यस्तै अपहरणका मुख्य योजनाकार विराटनगर महानगरपालिका 6 का 27 वर्षीय रविन्द्र कुमार शाहलाई पनि पक्राउ गरिएको छ। अनुको घर विराटनगर 5 हो। अनु र रविन्द्र प्रेमी प्रेमिका रहेको खुलेको डिएसपी कार्कीले बताउनु भयो। अनु 2 महिना अघिदेखि दिपेन्द्रको सम्पर्कमा थिइन्। बच्चा अपहरण गर्नका लागि उनी नजिकिएको देखिएको प्रहरीले जनाएको छ। उनीहरूले पीडित परिवारसँग 15 लाख रुपियाँ फिरौती माग्ने योजना पनि बनाएका थिए। दिपेन्द्र पेसाले मेकानिकल इन्जिनियर हुन्। उनकी पत्नी ममता यादव छोरी जन्मिएपछि बिबिए पढ्नका लागि काठमाडौँ गएकी छन्। विराटनगर 12 रोड सेस चोकबाट अनुले औषधि किन्ने बहानामा छोरी लिएर बेपत्ता बनेकी थिइन्। नेपालको राहदानी अर्थात् पासपोर्ट झन कमजोर बनेको छ। संसारभरिका पासपोर्टहरूको एक सर्वेक्षणले नेपालको पासपोर्ट 106 स्थानमा रहेको जनाएको छ। विश्वकै शक्तिशाली पासपोर्टका रूपमा जापानको रहेको सर्वेक्षणले देखाएको छ। बेलायतको लन्डनमा रहेको हेनली कम्पनीले गरेको पासपोर्ट इन्डेक्स नामक अध्ययनले नेपालको पासपोर्ट निकै कमजोर रहेको देखाएको हो। नेपालको पासपोर्ट उत्तर कोरिया भन्दा पनि तल छ, जबकि उत्तर कोरियाको पासपोर्ट 106 स्थानमा छ। संसारका कति मुलुकहरूले भिसा फ्री स्कोर ती मुलुकमा प्रवेश गर्न दिन्छन् भने त्यसका आधारमा उक्त सूची तयार गरिन्छ, जसअनुसार जापान 1 नम्बरमा छ। त्यस्तै सिङ्गापुर र दक्षिण कोरिया 2 तथा जर्मनी र स्पेन 3 स्थानमा रहेका छन्। नेपालीले मात्र 38 मुलुकको भ्रमण गर्न मिल्दछ। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देवालले काङ्ग्रेसको सचेतकमा धरानवासी मिन विश्वकर्मालाई नियुक्त गर्नुभएको छ। प्रतिनिधि सभाका सांसद समेत रहेका विश्वकर्मालाई काङ्ग्रेसको सचेतक बनाइएको हो। त्यस्तै प्रमुख सचेतकमा चित्रलेखा यादवलाई नियुक्त गरिएको छ। यसअघि काङ्ग्रेसमा प्रमुख सचेतकमा बालकृष्ण खाँड थिए भने काङ्ग्रेस सचेतक पुष्पा भूषाल रहेका थिए। भूषाल केही दिन अघि मात्रै उपसभामुखमा निर्वाचित भएपछि दुवै पद खाली रहेको थियो। युरेनियम जस्तो पदार्थसहित 15 मोरङ प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले आज पत्रकार सम्मेलन गरी 15 सार्वजनिक गरेको छ। युरेनियम जस्तो पदार्थ युरेनियम नै हो भन्ने पुष्टि हुन बाँकी रहेको डिएसपी राजन कार्कीले जानकारी दिनुभयो। गएको आइतबार विराटनगर 9 स्थित एक होटलमा कोठा लिएर बसेका उनीहरूलाई विशेष सूचनाका आधारमा पक्राउ गरेको हो। तत्कालीन समयमा 8 एकसाथ पक्राउ गरेको थियो। प्रहरीका अनुसार 1 किलो 87.3 ग्राम बरामद गरिएको छ। पक्राउ पर्नेमा धनपालथान गाउँपालिका 7 का शिवशङ्कर, मुकेश कुमार शाह, प्रदीप पुरी, कठहरी गाउँपालिका 2 का दिलीप कुमार शर्मा रहेका छन्। त्यस्तै विराटनगर 12 का फटिक कुमार कार्की, सोलुखुम्बु माक्पे गाउँपालिका 7 का गोपाल मगर, खोटाङ हलेसी नगरपालिका 9 का किरण राई र धनपालथानका लक्ष्मण शर्मा रहेका छन्। उनीहरूलाई
अनुसन्धान गरे पश्चात थप मानिस पक्राउ परेको डीएसपी कार्कीले बताउनु भयो। उनीहरूबाट थप 978.6 ग्राम बरामद गरिएको छ। थप पक्राउ पर्नेमा गोर्खा गण्डकी गाउँपालिका आर्खा जीवन गुरुङ, महोत्तरी मगाहा नगरपालिका 6 का अब्दुल गनी खान, बर्दिवास नगरपालिका 12 का चन्दन कुमार महतो, रविन्द्र कक्षेदार रहेका छन्। त्यस्तै मकवानपुरका दीपक बहादुर डोन, उमेश प्रसाद यादव र सिन्धुली कमलामाई नगरपालिका 5 का श्याम घिमिरे रहेका छन्। उनीहरूले ती सामग्री भारत बेच्ने तयारी गरिरहेका थिए। युरेनियम हो वा होइन भन्ने पुष्टि गर्नका लागि सो पदार्थ काठमाडौँ स्थित खानी तथा भूगर्भ विभागमा पठाउने तयारी प्रहरीले गरिरहेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। झापा गाउँपालिका 5 सिमलडाङ्गीमा विद्युत सर्वे आगलागी हुँदा 6 घर जलेर नष्ट भएको छ। स्थानीय अब्दुल करिब अली, अब्दुल जुलास अली, अमुल अली, अनावर अली, इस्माइल अली र सामेद अलीको घर पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अब्दुल करिब अलीको घरमा विद्युत सर्ट भई आगलागी सुरु भएको थियो। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। टिनको छाना भएको घरमा लागेको आगो स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरीले निभाएका थिए। धरानमा नक्कली सुन दिएर ठगी गर्ने गिरोह सक्रिय रहेकाले सचेत रहन प्रहरीले आग्रह गरेको छ। कुनै अपरिचित मानिसहरूको सुनको टिल देखाएर आफूहरू आपतमा परेको लगायतका कुराहरू गरेमा त्यस्ता मान्छेहरूसँग सतर्क रहन प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डिएसपी बुद्ध श्रेष्ठले ठगी गरिरहेको भन्ने सूचनाहरू आएकाले सबै सर्वसाधारणलाई सचेत रहन आग्रह गरिएको बताउनु भयो। उहाँले त्यस्ता मानिसहरू जो कोही पनि हुन सक्ने भन्दै सचेत रहन र प्रहरीलाई तत्काल सूचना गर्न आग्रह गर्नुभएको छ। धेरैले आफूहरू आपतमा परेको भन्दै सर्वसाधारणलाई चुक्याई पैसा तथा त्यसको सट्टामा सुन नै लगेर जाने प्रवृत्ति बढेको उहाँले बताउनु भयो। त्यस्तो यसअघि पनि यस्ता घटनाहरू घट्ने गरेका थिए। इलाका प्रहरी कार्यालय धरानमा ठगीका उजुरीहरू पर्न थालेकाले सचेत रहन आग्रह गरिएको हो। अब खेल खबर। धरान मेघा 3x3 SA स्तरीय खुला बास्केटबल प्रतियोगिताको उपाधि चिल्ड्रेन एकेडेमीले जितेको छ। बुधबार सम्पन्न फाइनलमा होलिल्यान्ड स्कुललाई 12-10 अङ्कले पराजित गरेको हो। विजेताले नगद 6,000 रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। होलिल्यान्डले नगद 3,500 ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। कार्यक्रमका अतिथि सियोन स्कुलका अध्यक्ष खड्ग थापा मगरले विजेता उपविजेताले थप 1,000 रुपियाँ पाएका छन्। आयोजकले भने 5,000 र 2,500 रुपियाँ नगद दिने घोषणा गरेको थियो। धरान बास्केटबल सङ्घको आयोजनामा भएको प्रतियोगिता मेगा कलेजको बास्केटबल कोर्टमा सम्पन्न भएको हो। विजेता तथा उपविजेतालाई सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदी, धरान 18 का अध्यक्ष प्रवीण राई, धरान मेगा कलेजका प्राचार्य भास्कर पौडेल, धरान सरकार समाजका अध्यक्ष प्रभु श्रेष्ठले पुरस्कार वितरण गर्नुभएको थियो। मङ्गलबारदेखि सुरु भएको प्रतियोगितामा 18 टिम सहभागी थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। अपहरणमा परेकी मोरङ बुढीगङ्गा गाउँपालिकाकी 1 वर्षीय नाबालिकालाई भारतबाट उद्धार गर्न सफल, अपहरणमा संलग्न 2 पक्राउ। नेपालको राहदानी अर्थात् पासपोर्ट झन कमजोर, 106 स्थानमा। काङ्ग्रेसको सचेतकमा धरानवासी मिन विश्वकर्मालाई नियुक्त, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देववाद्वारा नियुक्त। युरेनियम जस्तो पदार्थसहित 15 जना पक्राउ, करिब 2 केजी बरामद। झापा गाउँपालिका 5 सिमलडाङ्गीमा विद्युत सर्ट भई आगलागी हुँदा 6 घर जलेर नष्ट, क्षतिको विवरण आउन बाँकी। र धरान मेघा 3x3 SA स्तरीय खुला बास्केटबल प्रतियोगिताको उपाधि चिल्ड्रेन एकेडेमीलाई। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।